नमस्ते यो टिभी शोमा यहाँहरूलाई स्वागत छ आजको एपिसोडमा हामीले नेपाली इमर्जिङ लिडर्स प्रोग्राम अर्थात् राष्ट्रिय युवा नेतृत्व अध्ययन कार्यक्रम लिएर आएका छौँ 77 जिल्लाका युवा नेताहरूलाई एउटै कक्षामा ल्याएर नेपाली इमर्जिङ लिडर्स प्रोग्रामले नेतृत्व र वृत्ति विकासका तालिमहरू प्रदान गर्दछ हिमाल पहाड तराई र राजधानी गरी यस कार्यक्रमको तालिम चार चरणमा प्रदान गरिन्छ यस कार्यक्रम सन् 2018 सुरु भई हालसम्म 3 बाद सञ्चालनमा आएको छ नेपाली इमर्जिङ लिडर्स प्रोग्राम काठमाडौँ स्टेट लिडरसिप एकाडेमी र अमेरिका स्टेट युनिभर्सिटी अफ सान डिएगो क्रोक इन्स्टिट्युट फर पिस एन्ड जस्टिसको संयुक्त आयोजनामा सञ्चालित 1 वर्षीय अध्ययन कार्यक्रम हो यस टेलिभिजन कार्यक्रमलाई नेपाल स्थित स्विस राजदूतावासले सहयोग प्रदान गरेको छ स्थापित व्यक्ति वा नेतृत्वमा काम गरिरहेका व्यक्तित्वहरूले आउँदो पुस्तालाई देशको अग्रणी स्थानमा पुग्नका लागि मार्गदर्शन गर्ने प्रचलन हामी कहाँ छैन यस कार्यक्रममा उदयमान तथा सम्भावना बोकेका ग्रामीण भेगका युवा नेताहरूलाई विभिन्न क्षेत्रमा सफल तथा स्थापित व्यक्तित्वहरूले राष्ट्रको अग्रणी भूमिकामा पुग्न र असल नेता बन्न मार्गदर्शन गर्नुहुन्छ आजको एपिसोडमा हामीसँग पूर्व शिक्षा मन्त्री माननीय चित्रलेखा यादवज्यूका साथ लुम्बिनी प्रदेशकी शिक्षाविद नमुना आचार्य र कर्णाली प्रदेशकी शिक्षाविद छबिता शर्मा हुनुहुन्छ उहाँहरू बीच प्रादेशिक शैक्षिक पूर्वाधारमा साक्षरता र शिक्षा विषयमा भएको संवाद प्रस्तुत गर्दछौँ तपाईँहरू जो शिक्षामा अमूल्य योगदान पुर्याइरहनु भएको छ र त्यो पनि खास गरिकन ग्रामीण भेगमा बसेर अनि त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो सम्बन्धित क्षेत्रमा अथवा पठन पाठनको क्रममा अथवा अन्य वातावरणीय विषयमा चाहिँ के कस्तो खालको चाहिँ समस्याहरूसित सामना गरिरहनु भएको छ र ती समस्याहरू समाधान गर्नका निम्ति तपाईँहरूले खोज्नु भएको जस्तो चाहिँ सहयोगहरू कतिको प्राप्त गरिरहनु भएको छ मेरो चाहिँ एग्रिकल्चर ब्याकग्राउन्ड भन्ने बित्तिकै अब हामी चाहिँ रुरल इन्भाइरोमेन्टमा नै पढ्ने पढाउने अथवा काम पनि रुरल इन्भाइरोमेन्टमा नै धेरै हुने भएको हुनाले रुरल इन्भाइरोमेन्ट इट्सेल्फ चाहिँ एज अ वरदानको रूपमा त्यहाँ काम गर्न पाउँदा चाहिँ मलाई एकदम खुसी नै लागेको छ एग्रिकल्चर सेक्टर भने त टोटल्ली रिसर्च बेस्ड सेक्टर हो जति धेरै रिसर्चबाट नयाँ कुराहरू आउँछ अनि हामीसँग चाहिँ नार्क एउटा मात्रै अर्गनाइजेसन हो गभर्मेन्टको सेक्टरबाट एग्रिकल्चरमा रिसर्च हुनलाई त्योभन्दा बाहेक युनिभर्सिटीहरूमा अब हाम्रै लेभलमा हामीले गर्न सक्ने केही रिसर्चहरू हुन्छ तर त्यो चाहिँ पुगिरहेको छैन कि हामी चाहिँ रिसर्चमा चाहिँ अझै पनि एग्रिकल्चर सेक्टरमा ल्याकिङ छौँ कि हामीलाई चाहिँ नयाँ नयाँ फाइन्डिङहरू गर्न अझै पनि हेल्प चाहिरहेछ कि जस्तो लाग्छ म्याम मलाई अब रिसर्चको जहाँसम्म कुरा हो अब रिसर्च त एकदमै आवश्यक छ अनि यो रिसर्चमा चाहिँ जस्तो खालको बजेट पनि त चाहियो रिसर्चको लागि बिना बजेट त हुँदैन होइन त्यसमा चाहिँ तपाईँले के फिल गर्नुभएको छ एउटा चाहिँ त्यो पनि मैले बुझ्न खोजेँ र अझै त्योभन्दा पनि जस्तो एग्रिकल्चर सेक्टरमा नै यो इनोभेसनका जुन कुराहरू छन् नि होइन त्यो चाहिँ हामी कतिको चाहिँ इनोभेटिभ हुन सकिरहेका छौँ त ओभरअल हामीले हाम्रो एजुकेसन सिस्टम हेर्दाखेरि हाम्रो एजुकेसन सिस्टम चाहिँ यो जब सिकर्सतिर होइन पढ्ने के को लागि भन्दा जागिर खानेको लागि होइन त्योभन्दा बरु त्यो जब सिकर्स भन्दा हामीले चाहिँ यो इन्टरप्रेनरसिप होइन जब क्रिएटर्स अथवा आफै केही गर्न सक्ने होइन त्यो उद्यमशीलताको विकास गर्न सक्ने खालको प्रवृत्तिहरू चाहिँ अहिले कतिको चाहिँ देखिन्छ र त्यसको सम्भावना के छ खासमा मैले चाहेको पनि त्यही हो एग्रिकल्चर पढिसकेपछि जब हामी बाहिर आउँछौँ नि आइसक्दाखेरि त हामीसँग त धेरै नलेज हुन्छ अनि त्यसलाई चाहिँ एग्री बिजनेसमा चाहिँ कसरी लैजाने भन्ने कुराको नलेज हामीसँग पर्याप्त हुन्छ तर कस्तो भइरहेछ भने मैले अहिले देखिरहेको छु जति धेरै एग्रिकल्चरिस्टहरू बाहिर हुनुहुन्छ नि यो सेक्टरमा हुनुहुन्छ एकदमै थोरै मान्छेहरू चाहिँ डाइरेक्टली एग्रिकल्चर फार्म इस्ट्याब्लिस गरेर बस्ने अनि त्यसपछि अर्को समस्या चाहिँ मैले देखिरहेको जस्तो एग्रिकल्चर पढेको केटीहरूको समस्या एग्रिकल्चर ब्याचलर पास गर्छ मास्टर्स पास गर्छ अब बाबा मम्मीको पैतृक सम्पत्तिमाथि छोरीको डाइरेक्टली म फार्म खोलेर बस्छु अब उसले भने पनि घरबाट डाइरेक्टली त्यति धेरै सपोर्ट भएको पनि देखेको छैन किनभने 2-3 वर्षमा त बिए भएर जान्छ एग्रिकल्चर रिस्की बिजनेस हो किनभने पेरिसेबल गुडहरू धेरै प्रोडक्सन हुन्छ अनि हामीले देखिरहेको छौँ बारीभरि फलेको टमाटर बाटोभरि फालिन्छ पोसिबल त एकदमै धेरै छ
स्कोप एकदमै भएको तर एग्रिकल्चर पढिसकेर निस्केको मान्छेहरूको चाहिँ औँलामा गनेर यो ब्याचको यतिजना अहिले एग्री बिजनेसमा हुनुहुन्छ यो ब्याचको यतिजना हुनुहुन्छ भने जस्तो नै छ भनेपछि सक्सेस स्टोरी चाहिँ कम छ तर एउटा चाहिँ तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ के उठाउनु भयो भने जस्तो महिलाहरू जो चाहिँ एग्रिकल्चर पढिरहेका छन् अथवा पढिसकेका छन् होइन अब पढिसकेको अवस्थामा उनीहरूको निम्ति जस्तो खालको सपोर्ट मेकानिजम हुनुपर्ने हो जो चाहिँ रिलायबल होस् होइन अब यो होइन कि अब अहिले उसको बिहे भएको छैन अब भोलि बिहे भएर जान्छ अब बिहे नहुँदाको अवस्थामा एउटा जुन हाम्रो पितृसत्तात्मक जुन सोच छ होइन बुवा आमाले अथवा आफ्नो घरबाट पनि उसको निम्ति चाहिँ एउटा लगानी नगर्ने एउटा अवस्था त्यो अब अर्को दोस्रो चाहिँ ऊ बिहे भएर गइसकेपछि पनि उसले आफ्नो सोच अनुसार जाने बित्तिकै चाहिँ त्यसलाई म कन्टिन्यू गर्छु केही गर्छु भन्ने अवस्था पनि नरहने खालको भनेपछि यहाँनिर पनि कस्तो देखियो भने एउटा चाहिँ महिला र पुरुष भएकै कारणले पनि एउटा सपोर्ट मेकानिजम र त्यो ट्रस्ट मेकानिजम त्यहाँनिर चाहिँ ग्याप भएको जस्तो देखियो यो ग्यापलाई चाहिँ ब्रिजअप गर्न त आवश्यक छ हामी एजुकेसनको बारेमा कहिले बहस नै गर्दैनौँ अब कस्तो खालको एजुकेसन होइन एजुकेसन के को लागि अथवा एजुकेसन प्राप्त भइसकेपछि त्यस पछाडि चाहिँ उसको भविष्य कस्तो हुने हो त के हुने हो त यी मलाई लाग्दछ यी विषयहरूमा जस्तो खालको चाहिँ बहसहरू हाम्रो समाजभित्र जस्तो अब युनिभर्सिटीदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्टुडेन्टहरूदेखि लिएर अन्य सरोकारवालाहरूदेखि लिएर हामी सबै बसेर चाहिँ राम्रो खालको बहसको स्टार्ट गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ शिक्षाप्रतिको जुन जनविश्वास त्यो जनविश्वासलाई चाहिँ कसरी वृद्धि गर्न सकिन्छ चाहे विद्यार्थीको सवाल होस् चाहे अभिभावकको सवाल होस् त्यो चाहिँ गर्न आवश्यक छ थुप्रै यस्ता कन्भेन्सन्सहरू छन् जसका हामी सिग्नेटरिज हौँ एज अ गभर्मेन्ट अब त्यो अनुसारले पनि हामी सिग्नेटरिज हुनु एउटा कन्भेन्सनमा गएर कमिटमेन्ट स्वरूप हामीले साइन गर्नु मात्रै पर्याप्त होइन त्यस पश्चात चाहिँ हामीले हाम्रो आफ्नो ठाउँमा आएर एजुकेसन सेक्टरमा हामीले गर्ने लगानीदेखि उपलब्धिसम्मका जुन प्रोसेसहरू छन् प्रोसेस र प्रडक्टलाई कसरी म्याचअप गर्ने त्यो हुन चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ र जबसम्म एजुकेसन सेक्टर लेस प्रायोरिटीमा पर्दछ तबसम्म मलाई के लाग्दछ भने हामीले जति पनि समस्याहरू चाहे करप्सनका समस्या हुन् चाहे टेरोरिज्मका समस्या हुन् मलाई लाग्दछ यी चाहे पोभर्टीका समस्या हुन् होइन यी सबै समस्याहरूलाई समाधान गर्ने त एजुकेसनले नै हो किनभने भनिन्छ नि एजुकेसन इज द इन्फ्रास्ट्रक्चर्स अफ अल द इन्फ्रास्ट्रक्चर्स होइन अथवा एजुकेसन इज द फाउन्डेसन अर एजुकेसन इज द वेपन फर एभ्री डेभलपमेन्ट एजुकेसन नै हो प्रमुख हतियार एजुकेसन नै हो प्रमुख आधार यसो सरस्वती हेर्दाखेरि चाहिँ हाम्रो प्रायोरिटी जुन एजुकेसन सेक्टरलाई जुन रूपमा दिन सक्नु पर्थ्यो त्यो चाहिँ हुन गइरहेको छैन म चाहिँ मानविकी तथा सामाजिक शास्त्र संकायमा सम्बन्धित भएको भएर अलिकति अहिले चाहिँ कस्तो लाग्दैछ भने म्याम सरकारले टेक्निकल र भोकेसनल एजुकेसनलाई चाहिँ बढी प्रायोरिटी दिने तर जनरल फ्याकल्टीहरूलाई जस्तै मानविकी संकाय शिक्षा शास्त्र संकायलाई चाहिँ उपेक्षित गरेको जस्तो देखिन्छ त्यस्तै लाग्छ सरकारले यहाँनिर के कुरामा ध्यान दिइरहेको छैन अथवा कहाँनिर सरकार चुकिरहेछ भने मानविकीको विषयलाई पनि हामीले उठाउनुपर्छ शिक्षाको विषयलाई पनि हामीले उठाउनुपर्छ किन भन्दा मानविकीबाट हामीले दर्शनशास्त्री पाउने हो भने शिक्षाबाट हामीले शिक्षाविद अथवा थ्योरिस्टहरू उत्पादन गर्ने हो नि त अनि यहाँनिर सरकार चाहिँ विशेष गरी के भयो भन्दा बजारमुखी भयो क्या विद्यार्थीलाई टेक्निकल एजुकेसन दिने ल कसरी पैसा कमाउने तिमी व्यापार उन्मुख हो बिजनेस पढ यसरी हामीले टेक्निकल एजुकेसनलाई मात्रै फोकस गर्दै जाँ मैले फेरि टेक्निकल एजुकेसनको विरोध गर्न खोजेको होइन टेक्निकल एजुकेसन पनि चाहिन्छ होइन भोकेसनल एजुकेसन पनि हुनैपर्छ त्यसले हामीलाई स्किल दिने हो सिप सिकाउने हो र सँगसँगै के हुनुपर्छ भने म्याम शिक्षामा अलिकति त्यही सिप सिक्दै जाँदाखेरि त्यो सिप सँगसँगै मानविकीको कुराहरू होइन मानवीयताको कुराहरू सोसाइटीको कुराहरू र सँगसँगै शिक्षाको कुराहरूलाई पनि शिक्षा के हो शिक्षालाई कसरी लन्च गर्नुपर्छ कस्तो शिक्षाको आवश्यकता हो कस्तो शिक्षा दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ फोकस गरेर अलिकति यो कुरालाई पनि जोइन गर्दै सिपसँग लान सक्यो भने चाहिँ त्यो प्रभावकारी हुन्छ भन्ने लाग्छ मलाई असल संस्कार र
त्यसपछि अब जुन जबको अथवा जुन आर्थिक विषय हो त्यसमा चाहिँ सन्तुलन हुनु पर्यो. खालि अहिले चाहिँ झुकाव प्यारेन्ट्सको पनि स्टुडेन्ट्सको पनि सबैको कस्तो देख्यो भने जब ओरिएन्टेड मात्रै देखियो होइन. तर सँगसँगै चाहिँ असल संस्कार र मानवता र देशभक्तिको भाव यी सबै जुन विषयहरू छन् ती विषयहरूका बारेमा पनि अभिभावक र विद्यार्थीहरू त्यत्तिकै चाहिँ एउटा चिन्तित अथवा त्यसमा संलग्न भएको पनि देखिनु पर्यो. र अब अहिले खास गरिकन जुन चाहिँ हाम्रा अब प्रदेशहरू छन् होइन, अब यही विषयलाई पनि हामीले जस्तो अब प्रदेशमा हामीले चाहिँ शिक्षाको अब पूर्वाधारहरू अहिले विकास गर्नु निकै आवश्यक छ. अहिले पनि कस्तो देखिन्छ भने कि धेरै अभिभावकहरू र विद्यार्थीहरू काठमाडौँतिर नै चाहिँ बढी त्यो फोकस्ड भएको देखिन्छ. बढी विद्यार्थीहरू चाहिँ यतै नै विभिन्न ठाउँमा चाहे जेनरल एजुकेसन होस् चाहे टेक्निकल एजुकेसन होस् चाहे भोकेसनल एजुकेसन होस् काठमाडौँमै चाहिँ बेस्ट टिचर्सहरू छ बेस्ट इन्स्टिट्युटहरू छ भनेर यतै बढी फोकस भएको देखिन्छ. त्यस कारणले अहिले चाहिँ अब हामीले चाहिँ यो प्रदेशहरूमा होइन यो शैक्षिक पूर्वाधारहरू चाहिँ विकास गर्ने विषयमा एउटा बहस जस्तो हामीले गऱ्यौँ भने र त्यहाँ नै हामीले क्वालिटी एजुकेसनहरू चाहिँ दिन सक्ने समुचित व्यवस्थापन गर्न सक्यौँ भने त्यो चाहिँ बढी उपलब्धिमूलक हुन्छ कि होइन. अब यसमा चाहिँ के छ तपाईँहरूको सोच, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ? अब प्रदेश वाइज हेऱ्यो भने विशेष अब त्यो पोलिटिकल्ली चाहिँ सबै ठाउँमा पोलिटिकल हस्तक्षेप हुने पोलिटिकल्ली जता पनि गाइडेन्स गर्न खोज्ने भन्ने भइहाल्छ. अब जस्तै हाम्रो प्रदेशकै कुरा गर्ने हो भने म्याम कर्णाली प्रदेश अरू प्रदेशको तुलनामा चाहिँ नेसनकै अलिकति विकट प्रदेशको रूपमा हुन्छ. त्यहाँ भौगोलिक विकटता त छँदैछ होइन. त्यो भौगोलिक विकटताले चाहिँ के भयो भन्दा हामी कर्णालीवासीहरूको मानसिकतामा पनि विकटता ल्याइदियो कि, मलाई त्यस्तो लाग्छ म्याम. जस्तै के भयो भन्दा भौगोलिक विकटताका कारण चाहिँ त्यहाँका कर्णालीवासीहरू सबै शिक्षाको पहुँचमा पुगेनन्, अन्य कुराहरूको पहुँचमा पुग्न सकेनन् कि, तिनीहरू चाहिँ के भयो मार्जिनलाइज भए. अहिले चाहिँ प्रदेश सरकार केमा व्यस्त छ भने भौगोलिक विकटता भयो भौगोलिक विकास गर्ने, रोडको रोड खन्ने, रोडकै अब बाटो खन्यो भने ल विकास भयो भन्ने हुने भयो क्या. अनि त्यहाँ चाहिँ शिक्षाको कुनै ऊ छैन क्या. हामीले पनि शिक्षालाई लगानी गर्नुपर्छ है, प्रदेशको जिम्मेवारी हो नि त शिक्षामा लगानी गर्ने. अनि शिक्षालाई कतातिर डोर्याउने त, प्रदेशको शिक्षालाई चाहिँ कसरी गाइडेन्स गर्ने होइन, प्रदेशको हाम्रै यो प्रदेशको कन्टेक्सचुअल शिक्षा दिएर यहीँका बच्चा बच्चीहरूलाई चाहिँ हामीले कसरी हुर्काउने भन्ने कुरामा भन्दा पनि कसरी बाटो खोलेर बाटोको विकास गर्ने त, बाटो खन्यो बाटो पिच गऱ्यो भने ल हाम्रो अब चाहिँ यो कर्णाली प्रदेश विकास हुँदैछ भन्ने कुरा. त्यो विकासलाई मात्रै केसँग जोडियो भने भौगोलिक विकाससँग मात्रै जोडियो के, बाटोको विकास यातायातको विकाससँग जोडियो, शिक्षालाई चाहिँ उन्नत बनाउनुपर्छ शिक्षित हुनुपर्छ भन्ने कुरालाई चाहिँ जोड्न सकेन प्रदेश सरकारले. अब भाषण गर्दाखेरि चाहिँ शिक्षा नभई नहुने कुरा, शिक्षा हुनुपर्छ अनि सबै बच्चा बच्चीले चाहिँ शिक्षा पाउनुपर्छ भन्यो. अनि बच्चा बच्चीहरू स्कुल पठाउनका लागि त्यहाँ के इन्फ्रास्ट्रक्चर पुगेन त, तिनीहरू बच्चा बच्चीहरू स्कुल जान किन सकेनन् त, त्यो कुरालाई चाहिँ उपेक्षा गरे के. अनि यो कुरामा चाहिँ अलिकति प्रदेश सरकार चाहिँ अलिकति ब्याक हो कि भन्ने मलाई लागेको म्याम. पहिलो कुरो त प्रदेश सरकारको प्रायोरिटीमा शिक्षा नै पर्न पर्यो. शिक्षा परेपछि बल्ल त्यसका पूर्वाधार विकासका कुराहरू, पठन पाठनका कुराहरू, डिसिप्लिनका कुराहरू होइन, ती सबै कुराहरू त्यसपछि आउने कुरा हो. जबसम्म हामीले चेतनाको विकास अथवा शिक्षाको विकासमा जोड दिँदैनौँ तबसम्म त यो भौगोलिक विकटता त हट्दैन. यो भौगोलिक विकटता खालि बाटो घाटो बनाएर मात्रै हट्ने विषय होइन, होइन, यसको लागि त समग्रतामा हामीले शिक्षालाई नै प्रायोरिटीमा राख्नुपर्छ. र प्रदेश सरकारले पनि यो भन्छ नि फोकस एन्ड बिलिभ भन्छ नि, शिक्षामै फोकस भएर शिक्षालाई नै विश्वास गरेर हामीले सबैलाई क्वालिटी एजुकेसन दिने खालको व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्दछ यो प्रमुख चुनौतीको रूपमा जुन चाहिँ अहिले शिक्षा रहेको छ त्यो चाहिँ बल्ल हामीले सामना गर्दै क्वालिटी एजुकेसन सबै व्यवस्थापन गर्दै भोकेसनल टेक्निकल अथवा अन्य भनौँ न त्यसमा पनि सन्तुलित गर्दै जानुपर्ने चाहिँ एउटा टड्काहरू खाँचो चाहिँ देखिन्छ. एउटा भनाइ के छ भन्दा इन्भेस्ट इन एजुकेसन इन्भेस्ट इन चेन्ज. अहिले सबै ठाउँमा हामी सबैले खोजेको एउटा चेन्ज हो, परिवर्तन हो होइन, र त्यो परिवर्तन ल्याउने र परिवर्तनलाई संस्थागत गर्ने पनि
शिक्षाले नै हो शिक्षामा हामी जति लगानी गर्छौँ त्यो अनुरूप नै परिवर्तनलाई हामीले संस्थागत गर्दै जान सक्छौँ त्यसकारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ प्रदेशतिर तपाईँले आफ्नो प्रदेशको चाहिँ यसो हेर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो फिलिङ छ प्रदेश सरकारहरूले शिक्षाको पूर्वाधार विकासमा अथवा त्यो किसिमको चाहिँ नीतिहरू बनाउने विषयमा होइन कतिको चाहिँ बहस छलफलहरूको चाहिँ थालनी गरेको सबै पक्ष बसेर एउटा होलिस्टिक रूपमा जबसम्म बहस हुँदैन तबसम्म त प्रादेशिक रूपमा शिक्षाका पूर्वाधारहरू विकास हुन त सक्दैन अथवा हामीले त्यतिकै हेपाजाड वेमा गऱ्यौँ भने त्यो व्यवस्थित रूपमा अगाडि बढ्दैन त्यसले दिने उपलब्धि पनि कम हुन्छ होइन हामीले जति लगानी गर्दछौँ त्यो लगानी अनुसारको उपलब्धि पनि हुँदैन होइन अब यस विषयमा चाहिँ तपाईँहरूको कस्तो खालको अनुभूति छ एग्रिकल्चर कलेजहरू को बजेटको कुरा गर्दाखेरि बजेटमा चाहिँ गभर्मेन्टले कन्जुसाइ गरेको छैन अबको जिम्मेवारी हाम्रो हो जसले चाहिँ कलेज चलाइरहेको छ त्यो बजेटलाई चाहिँ कसरी युज गर्ने अब अनि त्यसपछि कुरा आयो क्वालिटी एजुकेसनको त्यहाँनिर चाहिँ जुन उहाँले भन्नुभयो नि त्यो मानवीयता हराइरहेको कुरा भन्नुभयो नि त्यो कुरा चाहिँ मैले एकदम प्रष्ट रूपमा देखिरहेको छु जस्तो अझ प्राइभेट कलेजमा पढ्ने स्टुडेन्टहरूको मेन प्रब्लम त कस्तो भन्दाखेरि हामी त पैसाले पढेको किनभने हामीले फी तिरेको डाइरेक्टली तिमीहरूले खाने तलब भनेको त हाम्रो फीबाट आउने हो त्यही भएर हाम्रो त पैसाले पढेको अब पैसाले चाहिँ जे गरे पनि हुन्छ त्यो चाहिँ अलिकति इन्डिसिप्लिनतिर अब डिसिप्लिन लेसतिर अब डाइरेक्टली भन्दा स्टुडेन्टहरूलाई गाह्रो होला तर त्यो चाहिँ हराइरहेको छ अनि कल्चरमा तहस नहस भएको छ अहिले अनि मैले चाहिँ एकपटक हामी चाहिँ टक्क अडिने हो कि यहाँनिर हुन्छ नि अब जस्तो चोकमा आइपुगेपछि हर्न बजाएर कुइँया नगएर स्टप गरेर तिनतिरबाट गाडीहरू आइरहेको छ कि हेरेर जो पहिला आयो त्यसलाई जान दिएर आफू जाने जुन त्यहाँनिर स्टप हुन्छ नि साइन जो चाहिँ हामी नेपालीहरूले धेरै फलो त गर्दैनौँ तर हामी चाहिँ आफ्नो लाइफमा त्यहाँनिर एकपटक स्टप भएर म कहाँनिर चुकेँ त किन मैले जति मेहनत गरेर पढेँ अथवा म जति डिसिप्लिनमा रहेर पढेँ मेरो छोराछोरीले अथवा मेरो विद्यार्थीले अब त्यो हेर्दाखेरि पनि कहाँनिर गल्ती भयो त एकैछिन उभिएर होइन सोच्ने हो कि तपाईँले यो चाहिँ एउटा असल संस्कारकै कुरा गर्नुभयो होइन यी व्यवहारहरू भनेका त संस्कारजन्य व्यवहारहरू हुन् होइन हामीले जस्तो संस्कार दिन्छौँ बच्चाले त्यस्तै सिक्छ अथवा हामीले जस्तो सिकाउँछौँ बच्चाले त्यही कुरा फलो गर्छ भनेपछि अहिले चाहिँ हामीले जस्तो प्रदेश स्तरमा होइन अब शिक्षाको नीतिहरू बनाउँदाखेरि अब तपाईँले नै भन्नुभयो कि हिजो नैतिक शिक्षाका विषयहरू थिए आज ती छैनन् भनेपछि यी सबै विषयहरू जुन हामीले चाहिँ एउटा पढाउँदै गर्दाखेरि विद्यार्थीहरूमा देखेका कमी कमजोरीहरू चाहिँ जुन हामीले चाहिँ अनुभूति गरेका छौँ ती सबैलाई समावेश गर्दाखेरि अब हामीले चाहिँ उत्पादन गर्ने विद्यार्थीहरू बेटर हुन्छन् कि हामी चाहिँ त्यही दुई वर्षको बच्चाबाट फोकस हुने कि अब दुई वर्षको ठाउँमा हामी त पाँच वर्षमा स्कुल गयौँ नि होइन त्यो पनि हो र एउटा भनाइ पनि के छ भने द स्टुडेन्ट्स आर द ग्रेटेस्ट एसेट्स फर एनी नेसन विद्यार्थीहरू भनेका त तिनीहरू त वान अफ द ग्रेटेस्ट एसेट हुन् नि होइन भनेपछि त्यो एसेटलाई हामी के गर्छौँ हामी बालुवामा पानी खन्या जस्तो गरेर खन्याएर त्यसरी छोडिदिन्छौँ कि त्यो एसेटलाई चाहिँ हामी राम्रो स्विमिङ गर्न सिकाएर ऊ चाहिँ नदीको अथवा खोलाको अथवा बाढी आएको बेलामा पनि यो किनारादेखि अर्को किनारासम्म पार हुन सक्छ कि होइन त्यो हो नि त होइन त्यस कारणले गर्दाखेरि अब चाहिँ मूलतया अब प्रदेशमै हामीले चाहिँ यो शिक्षाकै पूर्वाधारहरूको विकासको कुरा गर्दाखेरि अब जस्तो करिकुलम अहिले त हामीले विश्व स्तरमा हेऱ्यौँ भने ह्याप्पिनेस करिकुलमका कन्सेप्टहरू इनोभेटिभ एजुकेसनका चाहिँ कन्सेप्टहरू होइन अब यो जब सिकर्सको मेन्टालिटी होइन कि जब क्रिएटर्स इन्टरप्रेनरसिप मेन्टालिटी यी सबै भएका नीतिहरू बनाएर त्यो अनुसार चाहिँ हामी शिक्षाको विकासमा अगाडि बढ्यौँ भने सम्भवतः यसले चाहिँ हामीले मात्र भौतिक विकास र भौगोलिक विकटता चाहिँ खालि बाटोघाटो बनाएर मात्रै हट्छ भन्ने जुन एउटा सोच छ होइन त्योभन्दा पनि हामीले चाहिँ क्वालिटी एजुकेसनमै फोकस गरौँ क्वालिटी एजुकेसन हामीले दिन सके त्यो एउटा क्वालिटी एजुकेसन प्राप्त गरेको चेतनशील नागरिक ऊ चाहिँ राष्ट्रपति पनि बढी जिम्मेवार हुन्छ जवाबदेही पनि उसमा बढी हुन्छ र उसले जिम्मेवारी पूर्ण तरिकाले आफ्नो नेसनको लागि नेसन बिल्डअप प्रोसेसमा प्रदेशको विकासमा उचाइ लाग्छ
र उसले चाहिँ प्रदेशले मलाई के दिन्छ भन्दा पनि मैले प्रदेशलाई के दिन सक्छु मैले प्रदेशको निम्ति प्रदेशको विकासमा मैले कस्तो योगदान पुर्याउन सक्छु दिन त मैले पर्ने हो हैन भनेर त्यसरी चाहिँ हामीले प्रदेश र एउटा विद्यार्थीहरुको बीचमा हैन एउटा यस खालको समन्वयात्मक चाहिँ सम्बन्ध विकास हुने खालको शैक्षिक नीतिहरुको विकास गर्न सक्यौ भने अब त्यो चाहिँ बढी लाभदायी हुन्छ कि अब हामीले अहिले चाहिँ यो पूर्वाधारहरुको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ जस्तो फ्यासिलिटीजहरु बढी खोज्छौ ठीक छ फ्यासिलिटीज पनि चाहिन्छ जहाँ विद्यार्थी 8 घण्टासम्म उले स्कुलमा बिताउँछ भने त्यहाँ उसको निम्ति सफा शुद्ध पिउने पानी सफा टोइलेट बस्ने चिज सबै कुरा कम्फर्टेबल 8 घण्टा बिताउन सक्ने हुनु पर्यो त्यो त हुन पर्यो तर त्यो भन्दा पनि अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको त त्यहाँको चाहिँ टिचिङ लर्निङ कतिको इफेक्टिभ छ टिचिङ लर्निङलाई इफेक्टिभ बनाउने जुन अहिले हामीले हेर्दाखेरि धेरै ठाउँमा चाहिँ अब कस्तो देखिन्छ भने अब यो मोडर्न टेक्नोलोजीहरू युज गर्ने एउटा राम्रो टिचर छ भने उसलाई 100 क्लासरुमसित चाहिँ कनेक्ट गरिदिने भन्ने खालको एउटा त्यस्तो ट्रेन्ड पनि छ त्यो पनि चलिरहेको छ हैन त्यो पनि देखिन्छ अब त्यसरी हामी जाने कि अब प्रदेश सरकारले शिक्षाको पूर्वाधार विकास गर्दाखेरि जहाँ जहाँ यस्ता खालका विकनेसेसहरू देखिएका छन् त्यसलाई फोकस गरेर त्यो किसिमको चाहिँ पूर्वाधारहरूमा लगानी गरेर विद्यार्थीहरूको उत्साह र मनोबललाई चाहिँ हैन है अब त व्यवस्थापन हुँदैछ अब हामीले यो विषय पढ्दा हुन्छ त्यसैले यो सबै कुराहरूलाई चाहिँ यो लिङ्कअप गरेर लान पर्ने आवश्यकता चाहिँ देखिन्छ हो समस्या छन् भने त्यसका समाधानका उपाय पनि छन् हैन तर ती समाधानका उपायहरू जब जब हामी अवलम्बन गर्छौँ आलिङ्गन गर्छौँ त्यतिखेर मलाई के लाग्दछ भने हामीले समग्रमा नै चाहिँ एउटा बहस चाहिँ चलाउनुपर्छ त्यो बहसमा हामीले चाहिँ पढ्न चाहने मैले त एउटा के देखेको छु भने अहिले कतिपय ठाउँमा हामी एजुकेसनिस्टहरू राख्छौँ अनि हामी चाहिँ पोलिटिकल लिडर्सहरू चाहिँ हामी बस्छौँ र मलाई लाग्दछ यो चाहिँ अझै होलिस्टिक भएन कि यसलाई अझै होलिस्टिक चाहिँ बनाउन पर्छ त्यो होलिस्टिक बनेको खण्डमा चाहिँ बल्ल चाहिँ यसले सबैलाई चाहिँ आशावादी बनाउने सबैको आशा जागृत गर्ने खालको चाहिँ एउटा वातावरण चाहिँ निर्माण गर्छ कि त्यो हुन चाहिँ आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ प्रदेशको शिक्षासँग सम्बन्धित समस्याहरूको बारेमा चाहिँ म्यामसँग छलफल गरेर म्यामबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्न पाइयो होइन म्यामको यो गाइडेन्स चाहिँ सधैँभरि रहिरहोस् होइन यसको लागि म म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच म्याम मैले पनि आज केही सिक्ने मौका पाएँ त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद मार्गदर्शनको यो संवादले यहाँहरू पनि सुसूचित हुनुभयो भन्ने विश्वास हामीले राखेका छौँ मार्गदर्शनको यो नयाँ सिकाएको प्रक्रियालाई यहाँहरूको शैक्षिक संस्था तथा सामाजिक संस्थाले पनि प्रयोग गर्नुहुनेछ भन्ने विश्वास हामीले राखेका छौँ मार्गदर्शनमा आधारित नेतृत्व विकास कार्यक्रममा यहाँहरूलाई कुनै सुझाव तथा जिज्ञासा छ भने हामीलाई 01-570-7250 सम्पर्क गर्न सक्नुहुनेछ वा facebook.com/leadershipacademyktmmा मेसेज गर्न सक्नुहुनेछ अर्को साता यो टिभी सोको नयाँ श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ नमस्ते